साना साना गोपीहरू जसको विवाह भएको छैन, जो रजस्वला भएका छैनन्, तिनी 12 वर्ष नकाटेका गोपीहरूले भगवान् कृष्णचन्द्र परमात्मालाई पति पाउने भन्ने उद्देश्य मनमा लिएर कात्यायनी महामाया भवानी भुवनेश्वरीको ध्यान गर्दै गर्दै मङ्सिर महिनाको पहिलो दिनबाट कात्यायनी देवीको उपासनाका लागि वृन्दावनमा गएर परमात्माको बार यमुनामा गएर श्रीहरिको ध्यान गर्दै देवीलाई प्रसन्न बनाएर नन्द बाबाका छोरा नन्दनन्दन श्याम सुन्दर भगवान् परमात्मालाई पति पाउने अभिलाषा लिएर गोपीहरूले बार देवीको आराधना गरे। हेमन्त ऋतुको पहिलो महिना, त्यो महिना भने कुन रे? हेमन्त ऋतु भने कहिले? वैशाख। क्या जानी बक्सा रहेछ जान्न पनि, कसले सिकाएको होला? फेरि चैत होला अरे फेरि, भगवान् क्या जानी बक्सा। वैशाखबाट चैतसम्म 12 महिनाको नाम लिइबक्सोस्, एउटा मिल्छ। कहिले हो रे? माघ फागुन। ए वैशाखै हो, चैत हो। हे ईश्वर, वसन्त ऋतु हो, हेमन्त ऋतु भने के सुन्नुपर्छ भगवान् यो कालले? हँ के अरे? माघ फागुन, मङ्सिर र पुष। ल, एउटाले मात्रै राम्रो सही उत्तर दियो, त्यो अरू पनि होइन, त्यो बाबुले उत्तर दियो। अरू जान्ने भएर बोलेका होइन, रिस उठेर आउँछ। त्यो पनि उसले जाने हो र अरू कसैले सिकायो होला हो कि पढ्यो हो? मङ्सिर र पुष महिनालाई हेमन्त ऋतु भनिन्छ। मङ्सिर महिनाको पहिलो दिनबाट गएर कात्यायनी महामाया भवानी भुवनेश्वरीको ध्यान गर्दै पति पाउनुको लागि घरबाट निस्के। त्यो पनि विवाह नगरेका साना गोपीहरू, जो थाहा थिएन केही पनि, जो रजस्वला भएका छैनन्, बालिका गोपी भनेको छ। कुमारी, कुमारी भनेको जो रजस्वला भएका छैनन् तिनलाई कुमारी भनिन्छ। यिनै कुमारीहरू भगवान् कृष्णचन्द्र परमात्मा प्रभुलाई पति पाउनुको लागि अत्यन्त प्रेम भावबाट गएर विभिन्न चिजहरूको जम्मा गर्न लागे। भेटी सुगन्धित चन्दन, बालुवाको मूर्ति बनाएर थरी थरीका नैवेद्यहरू, धूपदीप, साना ठुलो उपहारका सामग्री, पल्लव, फल, चामल इत्यादि जम्मा गरिकन भगवान् कृष्णचन्द्रलाई परमात्मालाई पति पाउनुको लागि जाडो महिनामा गएर डुबुल्की मार्न लागेका थिए। साना बच्चाहरू थाहा थिएन केही, घरबाट फेर्ने लुगा ल्याएको थिएन मेरो महाराज। त्यही बेलामा गएर के गरौँ कसो गरौँ भनेर विचार गर्दा गर्दै सल्लाह गरिकन ल नग्न स्नान गरौँ भन्न लाग्यो। अनि नाङ्गे स्नान गर्नका लागि नदीमा गएर नुहाइरहेको बेलामा अन्तर्यामी परमात्माले त्यो कुरो चाल पाएर भयभरका गोपीहरूको, साना साना गोपीहरूको चाहिँ वस्त्र लिएर गएर कदमको रूपमा गएर मधुर मधुर वंशीको धुन बजाउन लाग्नुभयो। श्री भगवान् परमात्माको ध्यान गर्दै प्रतिदिन उषाकालमा नाम लिइकन एक अर्का सङ्गीलाई बोलाउँदै हातमा परस्पर हातेमालो गर्दै गोपीहरू यसरी गएर दैनन्दिन नदीमा गएर स्नान गर्दै गरेको बेलामा अन्तर्यामी प्रभुले चाल पाएर वस्त्र लुकाउने काम गरे। मधुर मधुर वंशीको धुन बजाउने बित्तिकै गोपीहरूले चाल पाए। लौ त देवी हजुर प्रसन्न हुनुभयो, हाम्रो कामना सिद्धि भयो। आज हजुरले हाम्रो कामना सिद्ध गरिदिएर हाम्रो भगवान्लाई यहाँसम्म ल्याइदिने काम गर्नु भनेर हतार हतार पाखामा लुगा लाउन गएका बच्चाहरू बिचरा बालिका गोपीहरू केही पनि छैन। हे भगवान्, कसले कहाँ लग्यो होला विचार गर्न लागे। बाढीले भगाएको होइन, चोरले चोर्या होइन,
जङ्गली जनावरले लिएर गएको होइन। गम्भीर विचार गर्दै गर्दै घाँटीभन्दा तल पानीको भाग भिजाएर लज्जा सुरक्षित गरिकन गोपीहरू भगवान्तिर हेरेको प्रभुलाई परैबाट देखे। अनि भगवान् परमात्मासँग माफी मागे, भगवान् के गरौँ त भन्दा न डग्न सुनायत, हाम्रो सभ्यताको विरुद्धमा तिमीहरूले काम गर्यौ। हाम्रो सभ्यताले मध्याहमा सूर्य लागिरहेको बेलामा जलमा कुनै पुरुषको अगाडि या स्त्रीको अगाडि स्त्री पुरुषले नग्न स्नान गर्नुहुन्न भन्ने हाम्रो चाहिँ मान्यता रहेको छ। हाम्रो सभ्यताले त्यो दिँदैन, न नग्न स्नायात। त्यही भएर तिमीहरूबाट भुल भयो। पहिले जलको नमस्कार गर, जलको नमस्कार गरे, सूर्यको नमस्कार गर, सूर्यको नमस्कार गरे, अनि कृष्णको नमन गर्दै एक एक गरिकन भगवान्ले वस्त्र दिनु बच्चाहरूलाई। बिचरा थाहा थिएन केही पनि। यसको तीनवटा अर्थ छ सज्जनहरू, असाध्यै ठुलो अर्थ छ। एउटा सभ्यतासँग जोडिएको छ। हाम्रो सभ्यता अनुसार सार्वजनिक ठाउँमा कहिले पनि नाङ्गी हिँड्नु हुन्न भन्ने ज्ञान हो। अहिले विदेशतिर गोरेहरू केही गर्नु पऱ्यो भने, जुलुस निकाल्नु पऱ्यो भने अहिले नाङ्गे जुलुस निकाल्छन्। अहिले त्यो सभ्यता विरुद्ध, हाम्रो सभ्यता विरुद्ध। कृष्ण भगवान्ले पहिल्यै भन्नुभएको छ, आफ्नो सभ्यता र आफ्नो संस्कृति भुल्ने काम नगर्नु। नग्न स्नान गर्नुहुन्न, नग्न हिँड्नुहुन्न, नग्न सार्वजनिक रूपमा चाहिँ हिँड्नुहुन्न भन्ने एउटा ज्ञान। दोस्रो, योभन्दा पनि गहन ज्ञान यो चिरहरण हो। चिर भनेको लामो समयसम्मका लागि। परमात्माको हुनको लागि के चाहिन्छ? हामीसँग विद्यमान समस्त चिजलाई परित्याग गर्नुपर्छ, नराम्रा चिजलाई। ईश्वरको हुनको लागि के चाहिन्छ? भय त्याग गर्नु पर्यो। हामीलाई चिन्ता किन हुन्छ? भय भनेको डर। निन्द्रा किन लाग्दैन? त्यही भय, डर भएर होइन। मर्छु कि भन्ने डर, केही हुन्छ कि भन्ने डर, घाटा लाग्छ कि भन्ने डर, छोराछोरी बिरामी पर्छन् भन्ने कि डर। त्यही होइन डर। डरलाई पुरा हटाइदिनुहोस् त एकछिन, के हुँदो रहेछ? निन्द्रा लाग्छ लाग्दैन? डर कहाँ पैदा हुन्छ अरे? मनमै पैदा हुन्छ। मनको शुद्धिकरण गर्नुहोस् त। मनलाई प्युरिफिकेसन, द प्युरिफिकेसन अफ माइन्ड, दिस इज द एक्सेस टु गेट द डेलिभरेन्स। त्यही हो मनको शुद्धिकरण। यो नै परमात्मा प्राप्तिको सबभन्दा उत्तम उपाय हो। कृष्णले यही भन्न खोजे यहाँनिर। गोपीहरूले भय हटाए, सङ्कोच शङ्का हटाए, लाज हटाए, सबै चिज भगवान्लाई समर्पित गरेर परमात्माको दर्शन। अर्को त्योभन्दा पनि गजब कुरा चाहिँ अञ्जन र निरञ्जनको खेल। अञ्जन भनेको यही, यो अञ्जन भयो, यो निरञ्जन भयो, यो अञ्जन भयो, यो निरञ्जन भयो। के भने होला? अञ्जन भने के? हजुर हजुर, ढाकिएको पर्दा। अञ्जन भनेको पर्दा, निरञ्जन भनेको पर्दा रहित, नढाकिएको। त्यही भएर के को पर्दा? अञ्जन भनेको अज्ञानता रूपी अञ्जन। गोपीहरूमा अज्ञानता रूपी अञ्जन थियो। परमात्माको भावले त्यो अञ्जन पर्दा हट्यो र सबै खुला भयो। परमात्माको दर्शन भयो। निरञ्जन। निरञ्जन भनेको चाहिँ पर्दा रहित ज्ञानको अभ्युदय भयो। कृष्ण यो रहेछ भनेर जाने। त्यो दिनबाट गोपीहरूले कृष्णलाई सांसारिक पतिबाट स्वीकार गरेनन्। यो त परब्रह्म रहेछ, यो त नारायण रहेछ भनेर त्यो दिनबाट कुनै पनि दिन उनीहरूले पतिको रूपमा स्वीकार गरेनन्। केवल परमात्माको रूपमा स्वीकार गरे। त्यही हो जान्नु। त्यो जान्नुलाई के भन्छन्? निरञ्जन। नजान्नु अञ्जन, जान्नु निरञ्जन। भगवान श्री हरिको दिव्य महिमा परीक्षितलाई सुखदेव चाहिँ बताउनुभयो। यज्ञ पत्नीहरूले भगवान परमात्मा प्रभुलाई ल्याएर गोपीको सान्निध्यमा ल्याएर भगवान परमात्मालाई भोजन गराउँदा गोपी र यज्ञ पत्नीहरूको बिचको सम्बन्ध, गोपी र यज्ञ पत्नीले भगवानलाई हेर्ने नजरको विषयमा भगवानले के भन्नुभएको छ भने, गोपीहरूले मलाई प्रेमीको रूपमा हेर्छन्, यज्ञ पत्नीले मलाई खान दिएर सम्मान गरेर छोराको रूपमा हेरे हुनाले
तपाईँले छोराकै रूपमा हेर्नुहोस्, जसले जुन जुन भावले परमात्मालाई सम्झनुहुन्छ त्यही त्यही भावबाट मात्र मुक्त हुनुहुन्छ। चण्डीमा एउटा चाहिँ प्रसङ्ग छ नि, यम यम चिन्तयति कामम तम तम प्राप्नोति निश्चितम। जसले जुन जुन भावले परमात्मालाई सम्झन्छ त्यही त्यही भावले त्यो व्यक्ति मुक्त हुन्छ। भाव शुद्ध हुनु पर्यो। चाहे छोराको रूपमा हेर्नुहोस् यशोदाले जस्तो, चाहे साथीको रूपमा हेर्नुहोस् अर्जुनले जस्तो, चाहे मालिकको रूपमा हेर्नुहोस् हनुमानले जस्तो, चाहे प्रेमीको रूपमा हेर्नुहोस् गोपीले जस्तो, चाहे बाबा आमाको रूपमा हेर्नुहोस् सनकादि कुमारको जस्तो। जसले जहाँ जहाँ जुन जुन भावले हेरे पनि भाव शुद्ध भयो भने मुक्त सम्भव छ। यसरी परीक्षितलाई सुखदेव स्वामीले भगवान् कृष्णको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभएको छ। अब कृष्णचन्द्र भगवान् परमात्माको परिवर्तन र क्रान्तिको विषयमा श्रीमद् भागवत दशम स्कन्धको 24 अध्यायले व्याख्या गरेका छ। के हो त परिवर्तन क्रान्ति भने? क्रान्ति भने चाहिँ हाम्रो नेपालमा जन्मेको पदावली क्रान्ति भन्ने शब्द छ नि, यो चाहिँ सडकमा टायर बाल्ने अनि गएर नेपाल बन्द गर्ने, हिंसा गर्ने, हत्या गर्ने, यसलाई क्रान्ति भनेर कसैले बुझ्ने गरेका छन्। त्यो क्रान्ति होइन। क्रान्ति भने के हो त भन्दाखेरि परिवर्तन हो। परिवर्तन के अरे? ध्यान अन्त अन्त छ जस्तो छ हो। सुन्न मन लाग्छ छैन, नाच्न मन लाग्छ हो। सुन्न मन नलागेर नाच्न मन लाग्ने जति उठाउनुहोस् त हात। को हुनुहुन्छ? सुन्न मन लाग्ने जति उठाउनुहोस् त। अनि ध्यान दिएर सुनिबक्छ नि त, रिस उठेर आउँछ कहिले त। ध्यान दिइबक्छ नि। यही भएर क्रान्ति भनेको परिवर्तन। सबभन्दा ठुलो क्रान्ति कहाँ हुन्छ? एकदमै सोचमा। सोचमा क्रान्ति हो भने सबै कुरा सिद्ध। त्यही सोचमा परिवर्तन नभएर निद्रा नलाग्ने, डिप्रेसनको शिकार हुने, एङ्जाइटी डिसअर्डर हुने, चिन्ता हुने, मानसिक रोगी हुने। मलाई यति ताप छ र भगवान्, यति चिन्ता छ भन्ने त मलाई के सीमा छ र? त्यही मन होइन? त्यसलाई शुद्धिकरण गर्नुहोस् त। ज्ञानले धुने काम गर्नुहोस्। साबुनले, सेम्पोले, स्रपले यो कपडा धोए जस्तै ज्ञानले मनलाई धुने काम गर्नुहोस्, सफा हुन्छ। यही भएर त सत्सङ्ग आउनु पर्यो। यही भएर त गुरुको ज्ञान सुन्न आउनु पर्यो। बल्ल आज अलि जाँगर लाग्छ मलाई। 50औं हजारको विषय वाचन गरेको, अलि हिजो अस्ति अलिक कम देख्दाखेरि भगवान् जस्तो भएको थियो मनमा। 3 दिन भयो निदाएकै छैन। बिउजेपछि भन्नुभएको छ मलाई। परिवर्तन भनेको क्रान्ति, क्रान्ति भनेको परिवर्तन। हिजो मशान्ति भयो, आज सङ्क्रान्ति भयो। हिजो पुष भयो, आज माघ भयो, अनि सङ्क्रान्ति भएन। क्रान्ति भनेको परिवर्तन। परीक्षितलाई सुखदेव साई भन्नुहुन्छ, एक समयको कुरो हो, घरमा धूप दीप नैवेद्यको वासना आइरहेको थियो। अत्यन्त रमाइलोसँग चाहिँ फुल भेटी, चन्दन पल्लव सामग्रीहरू जम्मा गरिकन नन्द बाबाले विशाल एउटा महोत्सवको आयोजना गर्नुभएको थियो। त्यही महोत्सव देख्ने बित्तिकै अन्तर्यामी प्रभुलाई सबै कुरा थाहा थियो तापनि थाहा नपाए जस्तो गरिकन अनि गएर नन्द बाबालाई गएर भगवान्ले सोध्नुभयो, बाबा आज हाम्रो घरमा के हो? यो यस्तो यस्तो चिज टाङ्गिया छ, यतिका जनहरू जम्मा भएका छन्, रमाइलो फलफुलहरू, रातो पहेँलो रङ्गी बिरङ्गी लाइटहरू, ध्वजा पताकाहरू, यस्तो रमाइलो के हो यो घरमा? के हो यो घरमा? यहाँ सोधेँ हो र मैले। कृष्ण भगवान्ले सोध्नुभयो नन्द बाबासँग। त्यही बेला नन्द बाबा भन्नुहुन्छ, प्रजन्यो भगवान् निन्द्रो मेघास्थ सातमूर्तये देवी प्रसन्ति भूतानां प्रणम जीवनं पय।
आज हामीलाई किसानलाई अत्यन्तै बढी नभई नहुने दिन हो। आजको दिन भनेको हाम्रो किसानको विशेष उत्सवको दिन हो। हामीलाई जीवनदान दिने भनेको पानीले हो। पानी वर्षा गर्ने भनेको मेघले हो। मेघको स्वामी भनेको इन्द्र हो। त्यही भएर आज हामीले इन्द्रको पूजा गर्ने हो। आजको विशेष इन्द्र पूजा गर्ने भन्न लागेपछि भगवान् कृष्णले किन पूजा गर्ने इन्द्रलाई? पानी पार्न। के भयो त्यहाँनिर बसिरहेको छ राजोस्। त्यही बेलामा भगवान् कृष्ण भन्नुहुन्छ इन्द्रको पूजा गर्ने होइन, किन पूजा गर्ने भन्दा पानी पार्न। अनि कृष्ण हाँसेर के भन्नुहुन्छ भने पानी पार्ने कहीँ नभएर इन्द्रले पानी पार्ने हो र? कृष्णले कस्तो क्रान्तिकारी कुरा गर्नुभएको छ, कस्तो परिवर्तनकारी कुरा गर्नुभयो भने कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखम दुःखम भयम क्षेमम कर्मणैव विविध्यते। जीव कर्म अनुसार पैदा हुन्छ, कर्म अनुसार नाश हुन्छ। सुख दुःख भय कल्याण मङ्गल अमङ्गल भन्ने उसो कर्मको प्रतिफल हो। त्यही भएर कसैको भाग्य विधाता कोही हुँदैन। पानी पार्ने इन्द्रले होइन, पानी पार्ने भनेको रुख वृक्षले हो, पानी पार्ने भनेको वातावरणले हो, पानी पार्ने पहाडले हो। त्यही भएर आजबाट नाङ्गो पहाडमा वृक्षारोपण गरौँ भनेर आफै नै हातबाट 100वटा वृक्षारोपण गरेर भगवान् प्रभुले त्यो दिनबाट इन्द्रको पूजा हटाएर हामीले जहाँबाट घाँस ल्याउँछौँ, जहाँबाट दाउरा ल्याउँछौँ, जहाँबाट गाई चराउँछौँ, त्यही चौर त्यही गोवर्धन पहाडको पूजा गरौँ भनेर त्यही दिनबाट इन्द्र पूजा हटाएर कृष्णचन्द्र भगवान्ले गोवर्धन पूजाको शुभारम्भ गर्नुभयो। यही हो क्रान्ति। कृष्ण भगवान् परमात्मा प्रकृति पूजक पनि हुनुहुन्छ। कसैले अहिले चाहिँ मिडियामा यो हिन्दू वैदिक धर्म भनेको चाहिँ प्रकृति पूजक होइन भनेर चाहिँ विरोध गर्ने गर्छन्। प्रकृति पूजक छुट्टै धर्म भन्ने गरेका छन्। मलाई यो प्रविधिको माध्यमबाट हेर्ने कोही सज्जन हुनुहुन्छ भने हेर्नु होला राम्रोसँग। यो हामी प्रकृति पूजक हौँ, किनभने हामी भूमि पूजा गर्छौँ, हामी चराको पूजा कागको पूजा गर्छौँ, हामी नागको पूजा गर्छौँ, हामी गाईको पूजा गर्छौँ, हामी भाइको पूजा गर्छौँ, हामी सूर्यलाई अर्घ दिन्छौँ, सूर्य पूजा गर्छौँ, हामी सहस्त्र चन्द्र दर्शन गरेर चाहिँ हामी 84 पूजा गर्छौँ। चन्द्रमाको पूर्णिमामा आमाहरू धेरै व्रत बस्नुहुन्छ, चन्द्रमाको पूजा गर्छौँ। हामी पानीलाई जल देवता भन्छौँ, पानीको पूजा गर्छौँ। हामी गङ्गालाई पूजा गर्छौँ। अनि हामी जस्तो प्रकृति हामी पिपललाई बरलाई स्वामीलाई पूजा गर्छौँ, हामी तृणकुशलाई पूजा गर्छौँ, हामी तुलसीलाई पूजा गर्छौँ, हामी झार दुबोलाई पूजा गर्छौँ। हामी जस्तो प्रकृति पूजक संसारमा को छ? त्यही भएर हामी प्रकृति पूजक हौँ। हामी वायुलाई पूजा गर्छौँ, वायु पूजा। त्यही भएर कृष्ण भगवान् परमात्माले पहाडको पूजा गरौँ भन्नु, वृक्षारोपण गरौँ भनिकन स्वयं कृष्णचन्द्र भगवान् परब्रह्म परमात्माले आफ्नै हातबाट 100वटा वृक्षारोपण गरिकन यसरी गोवर्धन पहाडको पूजा शुभारम्भ गर्नुभयो। एक अवतारले पूजा गर्ने, अर्को अवतारले खाने, सबै पूजा गर्न लागेर भगवान् परमात्माको प्रमनिगा। त्यही बेलामा पूजा समापन भयो र इन्द्रले पूजा भयो कि भएन भनेर हेरेको, पूजा नभएको। इन्द्रले गएर अत्यन्त रिसाएर मेघहरू बोलाएर बडो जोडसँग 7 दिन 7 रात पानी वर्षा गर्दा कृष्ण भगवान् परमात्मा प्रभुले आफ्नो हातमा रहेको सुदर्शन चक्रले चट्ट गोवर्धन पहाड काटेर कान्छी औँलाले धारण गरिकन अनि गोवर्धन पहाडलाई छाता बनाएर गोकुल सहरको रक्षा गर्ने काम गर्नुभयो। त्यही दिनबाट गिरी गोवर्धनलाई धारण गरिकन भक्तको रक्षा गरे हुनाले भगवान् परमात्माको नाम गोवर्धनधारी गिरिधर प्रभुको नाम रह्यो। गिरी गोवर्धनधारी भगवान्को जय जयकार हुन लाग्यो। यसरी भागवत सुन्ने महाराज परीक्षितलाई सुखदेव स्वामीले गङ्गाधरको सान्निध्य भगवान् परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभएको छ। त्यही दिनबाट इन्द्रले गएर भगवान् कृष्णको पूजन गरे, यजन गरे, ध्यान गरे, मनन गरे। कामधेनुको दुध र गङ्गाको जलले अभिसिञ्चित गर्ने काम गर्नुभयो। त्यही दिनबाट भगवान् परमात्माको नाम इति गो कुलपतिम
गोविन्दम विशिष्य छ अनुज्ञात एव सक्रो वृत्त देवादिभिर्देवम। गो भनेको इन्द्रिय, कुल भनेको समूह, गोकुल भनेको मन, मनको राजा, मनको नियन्त्रण गर्ने, मनको नियन्ता स्वरूप भएको हुनाले भगवानको नाम गोविन्द त्यो दिनबाट नामाकरण भयो। उनी गोविन्द भगवानको जय जयकार भयो। गोविन्द भगवानको मनको नियन्त्रण गर्ने नियन्ता स्वरूप शक्तिको नाम हो गोविन्द। महाराज परीक्षितलाई सुखदेव स्वामीले भगवान गोविन्दको बारेमा ज्ञान प्रवाह गर्न लाग्नुभयो। अब कृष्णचन्द्र भगवानको रास, भगवानलाई रास बिहारी भन्छन् नि, महाराज बिहारी। एउटा प्रश्न गर्न मन लाग्यो मलाई, बसिबक्सोस्। रास भनेको चाहिँ के होला? आगे आउँछ त, कसैले भनिबक्सन्छ रास भने के हो? महाराज बिहारी भन्छन् भगवानलाई। रास बिहारी, रास रचाउने, गोपीसँग रास रचाउने, रासमा नाच्ने भन्छन्। रास भने चाहिँ के होला? लीला। अरू हजुर समर्पण, उहाँले लीला भनिबक्स्यो, उहाँले समर्पण भनिबक्स्यो। अरू कोही होइसिन्छ? के गर्ने र हजुर? ए सबैलाई आनन्दित बनाउनु, ध्यान दिएर सुनिबक्सेला। हजुर हजुर के अरे बाबु? धेरै रास, ए धानको रास भने होला हो। केही छ पछाडि? रास भनेको अरू केही नभएर रस। कसले आनन्द भन्नुभयो नि, त्यही आनन्दको नाम रस। रसको नाम त्यो रस, रसै रसले परिपूर्ण भयो भने त्यही रास। एउटा गजब कुरा, हजुरआमा त्यहाँ बसौँ न, राजोस् बसिबक्सोस्। जहाँ रस छ त्यहाँ रिस छैन, ध्यान दिएर सुनिबक्सेला। जहाँ रस छ त्यहाँ रिस छैन, जहाँ रिस छ त्यहाँ रस छैन। रस र रिस एक ठाउँमा कहिले पनि बस्दैन। रस भयो भने रिस हुँदैन। यहाँ रिस छ कसैमा, रसै रस छ, के को रिस हुने? कहिलेकाहीँ रिस उठेर आउँछ भने मात्रै हो। यहाँ रसै रस, जहाँ रस छ त्यहाँ आनन्द। जहाँ रस छ त्यहाँ रिस छैन, जहाँ रिस छ त्यहाँ रस छैन। अहिले यहाँ कोही रिसाओस् त रस हुन्छ? यो कति रस नभएको मान्छे, यो जतिको रस नभएको मान्छे। रस, जहाँ रसै रस, जहाँ आनन्दै आनन्द छ, जहाँ प्रेमै प्रेम छ, जहाँ भित्रबाट प्रफुल्लता प्रसन्नताको भाव जागेको छ, रास भनेको त्यही हो। भगवान् अपि तरात्रि शरदोत्फुल्ल मल्लिका विक्षेदन्तु मनुष्यकृ योगमाया मुपाश्रितः। शरद ऋतुको समय थियो, जसको कारणबाट बेली चमेली सुगन्धित पुष्पहरू फक्रिएर मगमगाइरहेको बेलामा भगवान् परमात्मा प्रभुले चिरहरणको समयमा गोपिनीहरूलाई जुन रात्रिको सङ्केत गर्नुभएको थियो, त्यही भावबाट गोपीहरू अहिले फेरि वृन्दावनबाट मधुर मधुर वंशीको धुन बजिरहेको बेलामा गोपीहरू भगवान् कृष्णको खोजी गर्दै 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 फेरि वृन्दावनतिर जान लागे। श्री अखिल ब्रह्मांड नायक भगवान कृष्णचंद्र भगवान परमात्मा प्रभु को सान्निध्य सामीप्य प्राप्त गर्नका निमित्त गोपीहरू लालायित भएर
कहिले भेट होला, कहिले भगवानको दर्शन गरौँला भन्ने उत्कट अभिलाषा मनमा लिएर परमात्माको ध्यान गर्दै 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 गाडी भन्न लागेको बेलामा दुह्यन्तोऽभ्यो कस्यते दोहम हित्वा समत्सुका, गाई दोहिरहेको छ। वंशीको धुन सुन्ने बित्तिकै गाई दुन छोडेर भगवान् कृष्णको वंशीको धुन गोपीहरू सुन्न लागे। काखमा राखेर बच्चालाई स्तनपान गराइरहेको छ। वंशीको धुन सुन्ने बित्तिकै काखको बच्चालाई भुइँमा पल्टाइदिएर गोपीहरू कृष्ण भगवान् परमात्माको खोजी गर्दै भगवानको वंशी सुन्न लागे। श्रीमानसँग मध्यरातमा शयन गरिरहेको बेलामा वंशीको धुन बज्यो भने श्रीमानको प्यारलाई पनि सामान्य सम्झेर गोपीहरू चाहिँ वंशीको धुन सुन्नको लागि बाहिर जान लागे। यो भन्न खोजेको कुरा के हो? खाना बनाउने बेला पनि, हिँड्ने बेला पनि, चल्ने बेला पनि, बोल्ने बेला पनि यही हो सच्चा भक्तिको पराकाष्ठा। सर्वोच्च भक्ति भनेको यही हो। यसलाई भागवतले पराभक्ति या पुष्टि भक्ति भनेको छ। जुन भक्तिमा ईश्वर बाहेक केही देखिन्न, हर घटना परिघटना ईश्वरसँग जोडिएर कर्म अगाडि बढाइन्छ, त्यो सच्चा भक्तिको नाम पुष्टि भक्ति हो। त्यही भक्ति चाहिँ प्रेम हो, त्यही भक्ति समर्पण हो, त्यही भक्ति चाहिँ ईश्वरीय भक्ति हो, त्यही हो निष्काम कर्मयोग भने। महाराज परीक्षितलाई सुखदेव स्वामीले सम्बोधन गर्नुभयो। त्यही बेलामा कृष्णको सान्निध्यमा गोपीहरू गएका छन्। भगवान् श्रीहरि गुणातीत भावले अगाडि बढ्ने श्रीहरि परब्रह्म परमात्मा प्रभुको खोजी गर्दै गोपीहरूको सान्निध्यमा पुग्ने बित्तिकै पहिले कृष्ण भगवान्ले भन्नुभयो, स्वागतम वो महाभागा प्रियम किम कर्माणि वे ब्रजस्य नामे क्वचित् वृतागमन कारणम। कहिले गोपीलाई स्वागत भन्नु भगवान्, पहिले स्वागत भन्नुभयो, त्यसपछि आउनुको कारण के हो भनेर सोध्नु। यो गोपीको परीक्षा थियो। अनि भगवान्सँग गोपी भन्छन्, परमात्मा संसारमा केही होइन प्रभु, हजुरको प्रेमको अगाडि अरू सबै फिका भयो भगवान्। भागवतले के भनेको छ भने जसमा कृष्णको रङ जागेको छ त्यसमा अरू रङ लाग्दै लाग्दैन। एउटा रङको विधान के छ भने रङको विधि विधान, कालो रङमा तपाईँ रातो मिसाउनुहोस् कालो हुन्छ, निलो मिसाउनुहोस् कालो हुन्छ, हरियो मिसाउनुहोस् कालो हुन्छ, पहेँलो मिसाउनुहोस् कालो हुन्छ, सेतो मिसाउनुहोस् कालो हुन्छ। तपाईँले चाहिँ रातो रङमा पहेँलो मिसाउनुहोस् सुन्तला रङको हुन्छ, तपाईँले पहेँलो रङमा निलो मिसाउनुहोस् हरियो रङको हुन्छ। तर कालो रङ मात्र यस्तो रङ हो जुन रङमा जुनसुकै रङ मिसाउनुहोस् त्यो कालो नै हुन्छ। अचम्मको कुरा। त्यहाँबाट कालो रङ भनेको कृष्णको रङ, जसमा कृष्णको रङ लागेको छ अरू रङ सबै फिका हुन्छ। त्यही भएर कृष्णको रङ लाग्न पर्यो मनमा, त्यो रङ चाहिँ लाग्नु पर्यो। यही हो भक्ति भने। भक्ति देखावटी हुँदैन, भक्ति चन्दन निधार बनाएर पनि हुँदैन, भक्ति पहिरनले पनि हुँदैन। मैले हिजो पनि भने भक्ति भावले हुने हो कि यो बाह्य कुरा केही पनि छैन। बाह्य कुरा 1% छ भने भित्री कुरा 99% छ। भित्रै शुद्ध, भित्रै शुद्ध, भित्रै ईश्वरी, भित्रै भाव। बाहिरी आवरण देखाएर, बाहिरी आकृति देखाएर त्यसको नाममा ठगी गर्ने पनि धेरै छ। त्यही भएर भाव शुद्ध। महाराज परीक्षितलाई बडो भगवान्ले विनोदपूर्ण वाग चातुर्यले गोपीहरूलाई आह्वान गर्दा गोपीहरू भन्न लागे, यो बाँसुरीको धुन बजाउन छोड्नु भगवान्। यसरी भाग सुन्ने महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्यमा भगवान् श्रीहरिको दिव्य महिमाको बारेमा, भगवान्को महाराज बिहारी प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। अब रास मण्डपमा गोपीहरूसँग भगवान्को प्रेम जागृत भइरहेको बेलामा आत्मज्ञानमा निपुण भावले अत्यन्त शुद्ध भएर परिशुद्ध भएर प्रेमको पराकाष्ठमा पुगिरहेको बेलामा
गोपीहरूको प्रेमको परीक्षा गर्नका लागि रास मण्डपमा नाचिरहेका गोपी मध्येमा एउटी गोपीलाई लिएर गएर भगवान् परमात्माले एकान्तमा लिएर जाँदा अनेक गोपीहरू चाहिँ भगवान्को खोजी गर्दै गर्दै जान लागि अनेक खेल गरी परमात्मा आउनु भएन। अलि अगाडि बढेको त्यही गोपीलाई देखेर भगवान् परमात्मा कहाँ जानुभयो भन्दा मलाई लिएर गएर अन्तर्धान हुनुभयो। अन्य गोपीहरूले परमात्माको खोजी गरे, अनुसन्धान गरे, अनेक खेल गरे, परमात्मालाई बार बार पुकारे गर्न लागे। गोपी गीतबाट भगवान्लाई आह्वान गर्न लागे। गोपीको जय तिते धिकम जन्मना ब्रज श्रेयते इन्दिरा सरस्वती दैत्य दृश्यताम दिक्षु तावकाश त्वयि धृत समहस त्वाम विचिन्वते शरदुदासया साधु जाति सत शर जिशुधर श्रीमुषादृशा सुरथनाथ ते शुल्क दासिका भरत निघ्नतो निह किम बध। गोपीहरूले भगवान्को आराधना गरे। मृदुलताकी देवी लक्ष्मीलाई वैकुण्ठ धाममा दिव्यताको अनुभूति गराएर वृन्दावनमा दिव्यताको आह्वान गरिकन भगवान् प्रभुको हजुरको सवारी भयो। यो परमानन्दको बोध गराउने भगवान् कृष्ण हजुर कहाँ हुनुहुन्छ, छिटो गरिकन दर्शन दिनु पर्यो। हजुरको प्रतीक्षा लामो पनि भगवान् हजुरको मिलनको लागि मनमा अत्यन्त उत्कण्ठित भएर आकाङ्क्षा जागेको छ। परमात्मा छिटो गरिकन हाम्रो सान्निध्यमा आइपुग्नु पर्यो। गोपीहरू भन्छन् भगवान् परमात्मा हजुरको लागि बाबा छोडियो, आमा छोडियो, घर छोडियो, बन्धु वर्गादि छोडियो। प्रणत देहिनां पापकर्षणं तृणचरा मृगं श्रृणिकेतनं फणिफणार्पितं ते वदाम्बुजं कृणु कृचस्वनं कृन्दिर्यक्षमां। सर्पबाट रक्षा गरेको बक्स्यो, पापलाई नष्ट गर्ने भगवान् पानीबाट रक्षा गरिबक्स्यो, आगोबाट रक्षा गरिबक्स्यो, दानुहरूबाट रक्षा गरिबक्स्यो। भगवान् कृष्ण हजुर कहाँ हुनुहुन्छ, छिटो गरिकन हाम्रो सामिप्यमा आउने भए आउनुहोस्, होइन भने हजुरको नाममा प्राणान्त गरौँ नै भनिकन यमुनाको तटमा गएर ब्रह्मरन्ध्रमा श्वास लगेर प्राणान्त गर्नको लागि कृष्णको स्मरणमा भाव जागेर अन्तिममा गएर देहत्याग गर्न ठिक्क परेको बेलामा भक्तवत्सल भगवान् परमात्मा गोपीसँग प्रभुले हार्नुभयो, गोपीले जिते। गोपीको परीक्षा अत्यन्त सफल भयो। अनि भगवान् परमात्मा आफू झुकेर गोपीहरूको समीपमा मधुर मधुर वंशीको धुन बजाउँदै भगवान् धेरै दिनको प्रतीक्षापछि भगवान् परमात्माको आगमन भयो। हे मेरो भगवान्, हजुरको लागि यो जीवन नै समर्पित छ प्रभु। हजुर कहाँ कहाँ गइबक्सेको प्रभु। गोपीहरू रोमाञ्चित गरी भगवान्को आगमनले कुनै सपना हो कि विपना हो कि अनुभूति गर्न लागे। अनि प्रभुलाई सोध्न लागि हामीलाई किन छोडेको हो भन्दा सँगै चिज, सँगै एउटै चिज सँगै रहँदाखेरि महत्त्व कम हुन्छ भन्नको लागि तिमीहरूसँग टाढा बसेको, तिमीहरूको प्रेम नभएर होइन भन्नु। अनि भगवान् परमात्मासँग गोपीसँग भगवान् प्रभुले भन्नुभयो तिमीहरूले मलाई किन खोजेको, खोज्नुपर्ने कारण के हो। घरमा श्रीमान छन्, बन्धुवर्गादि छन्, छोराछोरी छन्, अनि घरको प्रपञ्च सबै रहेको छ, मलाई किन खोजेको, कहाँ जान खोजेको, मलाई किन खोजेको भनिकन भगवान् परमात्माले गम्भीर भाषामा गोपीहरूसँग प्रश्न गर्नुभएको थियो। त्यही बेलामा गोपीहरू उत्तर दिँदै भन्छन्, एउटा रमाइलो कहानी भन्छन्। भगवान् कुनै ठाउँमा श्रीमान श्रीमती रहेछन्। ध्यान दिएर सुनिरहेको छ। श्रीमान श्रीमती अत्यन्त गरिब,
श्रीमान चाहिँ प्रवासमा कमाउनुको लागि गएछ विदेशतिर। बच्चा बच्ची पनि नभएको श्रीमान चाहिँ विदेश कमाउनु भएको गएको छ। श्रीमती प्रवासमा गएको श्रीमानको दिनै याद गर्छिन्। हे मेरो पतिदेव, हजुर छिटो आउनु पर्यो भगवान्, मलाई जीवनयापन गर्न कष्टकर भयो भन्दै दिनानुदिन विदेशिएको पतिको फोटो हेर्छिन्, श्रीमानको फोटो हेर्छन् अनि त्यो फोटो सम्झिकन रुन्छन्। हरेक दिन श्रीमानसँगको मिलनको आकाङ्क्षा लिएर उत्कण्ठित हुन्छन्। एक दिन मध्यरातमा श्रीमानको फोटो हेरेर रोइरहेको बेलामा बाहिरबाट ढकढक ढकढक आवाज आउँछ। मध्यरातमा ढकढक आवाज आउँछ। को रहेछ भनिकन यसो हेर्न गएको त आफ्नै परदेशिएको आफ्नै विदेश गएको श्रीमान परेछ। गोपी भन्छन्, लौ त भगवान् परमात्मा, अब हजुर नै भनिबक्सोस्, अब त्यो श्रीमती फोटो हेरेर बस्छ कि सच्चा श्रीमानको पछि लाग्छ? भन्दा कृष्ण भगवान् भन्नुहुन्छ, अब त्यो फोटो के काम, त्यो श्रीमती सच्चा श्रीमानको पछि लाग्छ। भनेपछि भगवान् कृष्णलाई गोपीहरू भन्छन्, भगवान् हाम्रो पनि त्यही हो, हाम्रो सांसारिक पति भनेको संसारको पति हो, फोटो हो। हजुर भनेको शाश्वत विश्वम्बर हो, त्यही भएर हजुर पाएपछि अरू फोटो के काम? त्यही भगवान् परमात्मा, हजुर पाएपछि अरू सब फिका। जो हजुरको रङमा रङ्गिन्छ, जो हजुरको प्रेममा समर्पित हुन्छ, हजुरको प्रेमले अत्यन्त प्रकाशित हुन्छ, आलोकित हुन्छ, अरू रङ सबै फिका हुन्छ भगवान्। गोपीहरू भगवान् परमात्माको प्रेममा मग्न भएर महाराजको उदय भयो। ततो दुन्दुभयो नेदुर निपेतु पुष्पवृष्टय। स्वर्गमा नगरा बजेको छ, आकाशबाट फुलको वर्षा भएको छ। सबैजनले गोपी मण्डल मण्डित राष्ट्र सब सम्प्रवृद्धो गोपी मण्डल मण्डित योगेश्वरेण कृष्णेन तासां मध्य द्वैरद्वयो प्रविष्टेन गृहीतानां कण्ठेषु निक्रमत्रिय। सबै गोपीको बिचमा एक एक कृष्ण बनेर सबैको भाव बुझेर भगवान् परमात्माले गोपीसँग प्रेमको उदय गर्ने काम गर्नुभयो। त्यही भएर कसैले नाचको विरोध गर्छ भने कृष्ण भगवान् परमात्माको महाराज पढ्ने काम गर्नु। कसैले गुरु भएर नाचेको पनि भन्ने सुनेको छु मैले। यहाँ म जहाँ गएर पनि नाच्ने, म त भन्छु हरेक दिन नाच्नुहोस्। नाच्नु जस्तो शरीरका लागि मानसिक फाइदाका लागि ईश्वरी बन्नु छ भने भगवान्को नाममा नाच्नुहोस्। यही छ अनुरोध सबैलाई मेरो। जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो। नाच्नुहोस् त, त्यस्ता प्रेसर, सुगर, युरिक एसिड कहाँको सुरु गर्नुहोस् भरेबाट। कृष्णले नाच्न सिकाउनु भएको छ। नाच्ने भनेको हाँस्ने हो। नाचेको बेलामा कोही पनि अप्रसन्न हुँदैन, नाचेको बेलामा सबै प्रसन्न नै हुन्छ। प्रसन्न भएर जिउने हो। कृष्ण भनेको जीवन जिउने कला हो, प्रसन्न भएर जिउने। अब यो गोपीहरू अघिल्लो जन्मको थिए भन्दा गोपीहरू अघिल्लो जन्मको षोडश ऋषिहरू थिए। षोडश ऋषि जहाँ भगवान् मृदुलताकी देवी लक्ष्मीलाई प्रसन्न बनाएर भगवान् परमात्माले प्रेमको अभ्युदय गरेको बेलामा अनि ऋषिहरूले पनि भगवान् श्रीलाई भन्न लागे, हामीलाई पनि हजुरको निर्मल प्रेम चाहियो भगवान्। भन्दा अहिले मिल्दैन, द्वापरको अन्त्यमा तिमीहरूलाई मैले गोपी बनाएर ल्याउनेछु भन्ने ईश्वरको कृपा भयो। र त्यही बेलामा गएर भगवान् द्वापरको अन्त्यमा कृष्ण अवतार लिएर आउँदा अनि तिनै ऋषिहरूलाई गोपी बनाएर आएको। त्यही भएर अघिल्लो जन्मको कर्म बिना केही पनि हुन सक्दैन। यो गोपीको प्रेम भनेको निष्काम प्रेम हो। गोपीको प्रेम भनेको कुनै स्वार्थयुक्त प्रेम होइन। कसैले गोपीले भगवान्को सम्बन्धलाई अत्यन्त अनैतिक भावबाट पनि हेर्ने गर्छन्, परिभाषित गर्ने गर्छन्। जसले त्यस्तो किसिमको परिभाषा दिन्छ, काम भावनाले कृष्ण भगवान्लाई हेर्छ भने त्यसको कहिले पनि मुक्ति हुँदैन भनेको छ।
त्यही भएर भगवान्लाई काम भावनाले त्यो नजरबाट हेर्ने काम नगर्नु। यसरी भगवान्को महाराजको बारेमा परीक्षितलाई सुखदेव स्वामी बडो गम्भीर वाणीमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। यो श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्द भगवान् कृष्णको दिव्य महिमाको बारेमा भागवत सुन्ने महाराज परिषदलाई सुखदेव स्वामीले गङ्गाधरको सान्निध्यमा यसै प्रसङ्ग विषयबाट बार बार सम्बोधन गर्नुभएको छ। ऊषु सरस्वती तीरे जलम प्रासक धृतव्रताम रजनीं ताम महाभागा नन्द सुनन्द कादय। एक दिनको कुरो हो, एकादशीको यस्तै व्रत चल्दै थियो। एकादशीको व्रत गर्ने जति उठाउनुहोस् त हात। ए हाम्रो यो टोली चाहिँ होइन, भक्ति भाव त यतैकोमा आउँछ क्या। भाव भन्यो, भक्ति भन्यो, प्रेम भन्यो, दया भन्यो, करुणा भन्यो आमामै हुन्छ। जुलुस गर्नु पर्यो, मुर्दाबाद जिन्दाबाद भन्नु पर्यो, अहिले गएर चाहिँ भाषण गर्नु पर्यो भने उताको टोली आउँछ। हाम्रो टोली ज्ञान भन्यो, भक्ति भन्यो, प्रेम भन्यो, मातृशक्ति। भगवान् कृष्णचन्द्र परमात्माको बारेमा ज्ञान दिने क्रम एकादशीको व्रत बस्दै हुनुहुन्थ्यो। एक दिन नन्द बाबा यात्रामा गाडी बढ्दै हुनुहुन्थ्यो। कसैले शिवरात्रि पनि भन्ने गरेका छन्, कसैले एकादशी भन्ने गरेका छन्। यात्रामा अगाडि बढ्दै गरेको बेलामा बिच बाटोमा यमुना नदीमा गएर नुहाइरहेको बेलामा एउटा भोको सर्पले च्याप्पै समायो। नन्द बाबालाई भोको सर्पले दुःख दिन लागेपछि सचुक्रो सैनाङ्ग्रस्त कृष्ण कृष्ण मानयम सर्पमाम कर्षयतात प्रपन्नम परिमोचयो। त्यही बेलामा गएर नन्द बाबाले कृष्ण भगवान्लाई बार बार पुकार गर्नुभयो। हे मेरो भगवान्, मेरो रक्षा गर्नु पर्यो, लौन मलाई सर्पले खाने भयो, मेरो जीवन जाने भयो भनिकन अत्यन्त पीडाबोध गरिकन भगवान् कृष्णलाई आह्वान गरिसकेपछि कृष्ण भगवान् आउनुभयो। त्यही भएर दुःखको साथी चाहिँ कि आमा कि बाबा कि भगवान् हो। आमा बाबा र भगवान्लाई दुःखमा सम्झने चलन मैले हिजो पनि भनेको थिएँ नि। ठेस लाग्यो भने आइए नै श्रीमती, कसैले भन्दैन ए मेरो श्रीमान हजुर कहाँ हुनुहुन्छ भन्ने, बाबा आमा भन्ने हो। हुन त अहिले श्रीमतीलाई बाबा भन्ने। भगवान् कहाँबाट आयो होला यो, सुन्न नि सक्दिनँ म त। यसै गरिकन बाबा आमा भगवान् प्रभुलाई बोलाउनु भयो। अनि गएर त्यो सर्पलाई गएर भगवान् कृष्णचन्द्र परमात्माले दण्ड दिँदा मानिस भन्यो र अनि भगवान्को ध्यान गर्यो। अहम विद्याधर कश्चित् सुदर्शन इति श्रुते श्रिया स्वरूप सम्पत्त्या विमानी नाचनम दिश। भगवान् अरू कुरा केही होइन प्रभु, म अघिल्लो जन्मको एउटा विद्याधर थिएँ, सुदर्शन भन्ने। ध्यान दिएर सुनि बक्सेला, यसको अत्यन्त मिठो कहानी छ। अनि म चाहिँ रूपको घमण्ड गर्ने, म जस्तो राम्रो, म जस्तो ह्यान्डसम भन्छन् नि अङ्ग्रेजीमा, म जस्तो राम्रो संसारमा कोही छैन भन्ने विचार गर्ने म। एक दिनको कुरो, उताबाट 60 ठाउँमा भाँचेका ज्ञानी अङ्गिरा वंशमा जन्मेका एकजना कुप्रो बुढो आए। ती बुढा देखेर, त्यो ज्ञानी देखेर मैले हाँसो ठट्टा गरिकन है भनिकन बुढोको अपमान गर्दै गर्दै हाँसेर चाहिँ यो बुढोको ताल हेर, यो हेर यो भाँचिएको यो भनेर अट्टास गरिकन मैले अपमान गरेँ। अपमान गरेपछि गुरुले के भन्नुभयो, ऋषिन विरूपा नङ्ग्रेश प्रहांस रूप दर्पित। तैँले रूपको घमण्ड गरेर केही समयको रूपलाई अत्यन्त प्रभाव मानेर तैँले रूपको घमण्ड गरिकन मेरो ज्ञानलाई सामान्य सोचेर मलाई अपमान गरिकन तैँले यतिका जनको अगाडि अपमान गर्ने काम गरिस्। त तुरुन्तै मलाई 60 ठाउँमा भाँचिएको भनेर अपमान गरिस्, त पनि 7 ठाउँमा भाँचिने सर्प बन्नु परोस् भन्ने श्राप दिनु। अनि अघिल्लो जन्मको प्रभावबाट म सर्प बनेको भगवान्को भक्तिले म मुक्त भएको।
पापीजन दुराचारीजन पनि भगवानको भक्तिले मुक्त हुन्छन् भन्ने एउटा ज्ञान यो। अर्को चाहिँ रूपको घमण्ड गर्यो भने सर्व बन्नुपर्छ भन्ने ज्ञान। त्यही भएर रूपको घमण्ड धेरै नगर्नु। म जस्तो राम्रो, म जस्तो ह्यान्डसम, म जस्तो मान्छे भन्छन् नि कोही। कोही चाहिँ यत्तिकै होइन, यता पनि मिलाएको छैन, दलेको दले गरिबस्छन्। आमा हुनुहुन्छ 70 को, कपाल हुन्छ 17 को। यहाँ उनले भने हो र, न उनले भने होइन। नत्र कसैको नि सेतो कपाल छैन, हामीलाई थाहा छैन र। सब कुरा सिकाउने त्यही मोटे छैन र हामीलाई। यसै गरी परीक्षितलाई सुखदेव स्वामी सम्बोधन गर्नुहुन्छ। भनाइको मतलब कहिले पनि अभिमान गर्नुहुन्न। यो रूप भनेको चाहिँ वास्तवमा 35 देखि 40 सम्म मात्रै हो। यो त्यसपछि काम छैन। यो भन्यो, ऊ भन्यो, यसरी भन्यो, उसो भन्यो, कपाल फुल्न थाल्छ, तालु खुलिन थाल्छ, शरीरमा अनेक रोग अङ्ग प्रत्यङ्ग कमजोर हुन्छ, के काम। त्यही भएर कहिल्यै पनि रूपको घमण्ड गर्नुहुन्न, अभिमान गर्नुहुन्न। अरूबाट प्रशंसा पाउनुको लागि पहिले आफूले अरूको प्रशंसा गर्नु। अरूबाट नमस्कार पाउनुको लागि पहिले आफूले नमस्कार गरिदिनु। नमस्कार हजुर, नमस्कार नमस्कार। अहिले भने हाम्रो मैले प्रवचन गरेँ होइन र, फेरि उताबाट सुरु हो। ऋषेश्वर सौनक आदिलाई सुत पौराणिक भनिन्छ। त्यही भएर अरूबाट राम्रो हुनको लागि पहिले आफूले राम्रो गर्नु। हजुर जस्तो महान्त भनिदिबक्सोस् त उसले त हजुरलाई कहिल्यै पनि विरोध गर्दैन। यसको त अनुहार देखे पनि भगवान् मलाई त भगवान् यसको त अनुहार देख्नु नपर्ने हुन्थ्यो भन्न थालेपछि अनि कुरा काट्दैन उसले। त्यही भएर यही हो जीवन कला, जिउने कला। हेर्नुहोस्, जीवनमा जिउँदोको जन्ती सबै बन्छन् सज्जनहरू। मर्दाको मलामी बन्नुपर्छ। धेरै मर्दाको मलामी बन्ने भने सबैको प्रिय बन्नुपर्छ, सबैको प्रिय पात्र बन्नुपर्छ। त्यही भएर हजुरको मुखबाट जहिले पनि मोह बगोस्, अमृत क्या, अमृत बगोस्। कति मिठो फलानुको बोली त भगवान्, त्यसको बोली सुनिरहँ जस्तो, त्यसलाई भेटिरहँ जस्तो, त्यस्तो बनाउनु पर्छ भगवान्। त्यसलाई हेरेपछि त्यहाँ जाने मन लाग्दैन, त्यसको बोली सुन्ने मन लाग्दैन, त्यस्तो चाहिँ बनाउनु हुन्न। तर मिठो प्रशंसा। त्यही भएर अरूको प्रेम पाउनुको लागि पहिले आफूले प्रेम दिनु। गोपीलाई भगवान् परमात्माले प्रशंसा गर्नुभएको थियो। त्यही बेलामा गोपी भन्छन्, वाम बाहु कृत वाम कपोलो बलिकित भूर धरान पित वेणु। हे ब्रह्माण्ड नायक भगवान्, अखिल ब्रह्माण्डेश्वर परब्रह्म परमात्मा, हजुर जस्तो परम सुन्दर विश्वमा कोही भेटाएको छैन भगवान्। हजुर जस्तो परम सुन्दरको सान्निध्यमा गएर सदैव ओठमा चुम्बन गर्न पाउने त्यो बाँसको टुक्रा कति भाग्यमानी छ भगवान्। त्यो पिताम्बर, त्यो पहेँलो रङको कपडाले हजुरको सधैँ अङ्ग प्रत्यङ्गलाई स्पर्श गरेको छ भगवान्। त्यो बनाउने, त्यो कपडा बनाउने कपडादार कति भाग्यमानी हो। गोपीले भगवान्को प्रशंसा गरे। त्यही भएर अरूको प्रशंसा पाउनुको लागि आफूले प्रशंसा गरिदिनुहोस्। यही छ सज्जन। कोही 4 जना भेटेपछि फलानु त भगवान् यसको त कुरा नगरौँ नभन्नु, यो जस्तो राम्रो भन्नुहोस् त। यो तपाईँको ऊर्जाले अर्को व्यक्तिको ऊर्जालाई ऊर्जित गर्छ। तपाईँले नराम्रो भन्नुभयो, त्यो ऊर्जा नेगेटिभ ऊर्जाले उसलाई पनि नेगेटिभ गराउँछ। ऊर्जाको संयोजन। त्यही भएर हामीले टाढाबाट कसैले फुक दिएर पनि निको हुन्छ भन्ने थियो नि, त्यो ऊर्जाको प्रभाव। त्यही भएर हजुर राम्रो बन्नका लागि हजुरको सदैव प्रेमको गङ्गा बगोस् हजुरमा। हजुरले अरूको प्रशंसामा सदैव शब्द प्रयोग गरिबक्सोस्। यही छ मेरो अनुरोध सबैलाई। कृष्णको सन्देश भनेको यही हो। यही हो सुखी रहने कला, यही हो जीवन जिउने कला। महाराज परीक्षितलाई सुखदेव स्वामीले गङ्गाधरको सान्निध्यमा ज्ञान दिनुभएको छ। भगवान् परमात्मा प्रभुले केसी अरिष्टासुरको वध गर्नुभयो। केसी भनेको विकृति वनको, अरिष्टासुर भनेको घमण्ड।
अरिष्टासुर भनेको गोरु भनेको छ, साँडे। उन्मत्त साँडे कस्तो हुन्छ? त्यही भएर मनको उन्मत्तता र अहङ्कार जन्य भावलाई पनि अन्त्य गर्दै कृष्णलाई समर्पित गर्ने काम गर्नु, कृष्णमा प्रेम चढाउनु, कृष्णमा मेरो विकार जति सबै कुरा नष्ट गरिदिनुहोस् भगवान् भनेर दैनन्दिन कामना गर्नुहोस्। कृष्णलाई चिज होइन, चिज चढाएर के हुन्छ? के चढाउने तपाईँले चिज? तपाईँको के छ र? के छ तपाईँको? म त अरबपति छु भन्नु होला। हो, हजुरको शरीर त हजुरको छैन, संसारमा के हजुरको हुन्छ? हजुर नचाहँदा नचाहँदै बुढो हुनुभएको छ, नचाहँदा नचाहँदै रोगी बन्नुभएको छ, नचाहँदा नचाहँदै एक दिन मर्नुहुन्छ। यो शरीर त आफ्नो अधीनमा छैन। हजुरले के मेरो भनेर अभिमान गर्ने? मैले के मेरो भनेर अभिमान गर्ने? त्यही भएर जति दिन बाँचिन्छ त्यति दिन प्रसन्न भएर बाँच्ने, नाचेर बाँच्ने, हाँसेर बाँच्ने, कृष्ण जस्तो भएर बाँच्ने। कृष्णको सदैव प्रसन्नताको जीवन, यही हो भक्तिको जीवन, यही हो प्रेमको जीवन, यही हो भावको जीवन। महाराज परीक्षितलाई सुखदेव स्वामीले मधुर बाणीमा भगवान् श्रीहरिको दिव्यताको बारेमा ज्ञान प्रवाह गर्नुभयो। यसरी कृष्णमा सदैव प्रेम जागृत होस्, भाव सदैव भगवान्मा समर्पित होस्, मनको विकारको अन्त्य होस्, चित्त भगवान्को चरणमा, भाव भगवान्को चरणमा, चिन्तन भगवान्को चरणमा। यही हो भक्ति। ईश्वरभन्दा आफूलाई भिन्न नसोच्ने। भगवान् श्रीहरिको दिव्य महिमाको बारेमा परीक्षितलाई सम्बोधन गर्नुभएको छ। यसै गरिकन एक दिनको कुरो हो, भगवान् कृष्णको अर्को जीवनको शुभारम्भ भएको छ। अब गोठालोको जीवन पार गरेर राजनीतिक जीवनको सुरु भएको छ। यसको सन्देश के हो भने सज्जनहरू, सधैँ उही अवस्थामा व्यक्ति रहनुहुन्न। मैले 5 वर्षको उमेरमा जुन स्वभाव देखाउँछु, मैले 40 वर्षको उमेरमा पनि त्यही स्वभाव देखाएँ भने मलाई कसैले गन्दैन। मेरो उमेर अनुसार, मेरो अनुभव अनुसार, मेरो समय अनुसार मेरो व्यवहार, मेरो चिन्तन, मेरो सोच, मेरो भावमा, मेरो क्रियाकलापमा परिवर्तन हुनुपर्छ। कृष्णको सन्देश भने सानो उमेरमा गाई हेर्नुभयो, भगवान् प्रभुको अब राजनीतिक जीवनको शुभारम्भ गर्नुभएको छ। राजनीति भने के? राजनीति भनेको चाहिँ अहिले दल खोलेर पार्टी खोलेर गर्ने भने होइन। राजनीति भनेको श्रेष्ठ नीति, श्रेष्ठ भनेको उच्च नीति, उच्च नियममा, आचार संहितामा, धर्ममा, संस्कारमा, संस्कृतिमा रहेर जीवन जिउनुपर्छ भनेर सिकाउने जो उच्च नेता छ त्यही नै राजनेता हो। जहाँ भ्रष्टाचार नहोस्, जहाँ दुराचार नहोस्, जहाँ अन्य अत्याचार नहोस्, जहाँ प्रेमले जिउने काम होस्, जहाँ सबैले आनन्दित भएर चाहिँ जीवन जीउन्, त्यही हो राम, त्यही हो राम, त्यही हो राम। त्यही भएर सबैले हरेकको मुखमा चाहिँ राम बगोस्। रामभन्दा गुलियो, रामभन्दा मिठो, रामभन्दा आनन्दित। एकपल्ट सबैले हात माथि गरौँ त। यसरी भगवानको नाममा भजौँ अब राम नाम, राम नाम राम जपौँ अब राम नाम, राम नाम जाप। जय बोलो श्री हरि भगवानको जय जय हो। कृष्ण भगवानको राजनीतिक जीवन शुभारम्भ भएको छ। मैले अघि नै निवेदन गरेँ यहाँहरूलाई, राजनीति भनेको के हो? राज भनेको श्रेष्ठ, राज भनेको सर्वोच्च, राज भनेको उच्च, नीति भनेको धर्म, नियम। उच्च धर्मको ज्ञान, निष्ठाको ज्ञान, नियमको ज्ञान, सेवाको ज्ञान, भावको ज्ञान। त्यही भएर एकजना विद्वानले के भन्नुभएको छ भने, पश्चिमा विद्वानले, क्षमा चाहन्छु म अङ्ग्रेजीमा भन्छु अनि त्यसलाई नेपालीमा भन्छु। एकजना पश्चिमा विद्वानले के भन्नुभएको छ भने, पोलिटिक्स विदाउट स्पिरिचुअलिज्म इज ह्यान्डिक्याप्ड। अध्यात्म बिनाको राजनीति अपाङ्ग हुन्छ।
अध्यात्म भने के? अध्यात्म भनेको तपाईँको जीवन जिउने कला हो। अध्यात्म तपाईँ आफूतिर फर्कने कला हो। तपाईँ संसारतिर फर्कनुहुन्छ त्यो भौतिकवाद हो। तपाईँ आफूतिर फर्कनुहुन्छ त्यही हो अध्यात्मवाद। अरू धेरै कुरा छ। त्यही भएर राजनीति गर्नेहरू बाहिर पनि हुनुपर्छ, भित्र पनि हुनुपर्छ। बाहिर समाज सेवा गर्नुपर्छ, मानव कल्याण गर्नुपर्छ, प्राणी सेवा गर्नुपर्छ, सद्धर्मको नियम ज्ञान दिनुपर्छ र भित्र चाहिँ आफूभित्र आनन्दको बोध गर्ने, आफूभित्र अनन्य सम्भावनाको खोजी गर्ने, आफ्नो पहिचान लिने, आफू को भनेर चिन्ने, त्यो हुनुपर्छ। त्यही हो अध्यात्मवाद। ऋषेश्वर सौनक आदिलाई स्वत पौराणिकले यही ज्ञान भगवानका परम भक्त राजा परीक्षितलाई सुखदेव स्वामीले भगवान श्रीहरिको अखण्ड एकरस सच्चिदानन्द स्वरूप ऐश्वर्य सम्पन्न भगवान श्रीहरिको दिव्य ज्ञानको बारेमा सम्बोधन गर्नुभयो। अब मुख्य ज्ञान कृष्णको गोकुल छोडिकन मथुरा भगवान सवारी हुनुभएको छ। कृष्णको राजनीति जीवन भगवान कृष्णचन्द्र परमात्मा प्रभु अहिले गोकुल छोडिकन मथुरा गएर दुराचारी अत्याचारीको अन्त्य गर्नका लागि अगाडि बढ्ने क्रममा एक दिन नारदजीले भगवानलाई बिन्ती गर्नुभयो। भगवान यसरी दही चोरले खाने, ठेगाबाट फुटाउने, गोपीसँग नाच्ने अनि वृन्दावनमा जाने मात्र गर्नुहुन्न। भगवान परमात्माको कार्य साधन भनेको ठुलो रहेको छ। यो कार्य सम्पादन गर्नका लागि अहिले गोकुल छोडिकन मथुरा सवारी हुनु पर्यो भनिकन भगवान श्रीहरि वासुदेव प्रभुलाई नारदजीले भगवानको अत्यन्त प्रेमपूर्वक भगवानको भक्तिमा समर्पित भएर प्रभुको बारहरू उपासना गर्नुभयो। यसरी कृष्णको नयाँ जीवनको शुभारम्भ भएको छ। त्यही भएर हर दिन, हर पल, हर क्षण व्यक्तिले नयाँ जीवनको अनुभूति गर्नु यही हो आध्यात्मिक जीवनको साथ। तपाईँको हिजोको दिन आज छैन, आजको दिन भोलि हुने छैन। तपाईँ निद्रामा जानु भनेको मृत्युमा परिणत हुनु हो, त्यसरी मान्नुहोस्। र तपाईँ बिउजाउनु, भोलिपल्ट उज्यालो भएर बिउजाउनु भनेको तपाईँको नयाँ जीवन पाउनु। त्यही भएर हरेक दिन नयाँ जीवन मैले प्राप्त गरेको छु, हरेक दिन मैले नयाँ काम गर्नुपर्छ भन्ने ज्ञान जसले लिन्छ त्यो नि कृष्णको सच्चा भक्त र कृष्णको अनुयायी ठहरिन्छ। यहाँनिर भगवानले के भन्नुभएको छ भने हरेक समय तिमीले नयाँ नयाँ काम गर। कृष्ण गोठालो बन्नुभयो, कहिले मजदुर बन्नुभयो, कहिले किसान बन्नुभयो, कहिले सङ्गीतकार बन्नुभयो, कहिले नटबर नाच्ने काम गर्नुभयो, कहिले युद्ध गर्ने काम गर्नुभयो, कहिले आफै इन्जिनियर बनेर द्वारिका सहरको निर्माण गर्नुभयो, कहिले आफै डाक्टर बन्नुभयो, सानो उमेरमा गाईको दुध दही घिउ खानु रोग लाग्दैन भन्ने ज्ञान दिनुभयो। बहिनीहरूले पनि जान्नुहोस्, युवाहरूले जान्नुपर्छ। गाईको दुधमा कर्क्युमिन भन्ने तत्त्व पाइन्छ जसले यो प्रिफ्रन्टल लोब, यो कर्टेक्सलाई यानि कि यो दिमागको क्षितिजलाई बढाउने काम गर्छ गाईको दुधले। यो नासाले प्रमाणित गरेको कुरा हो। त्यही भएर यहाँ कृष्णको हरेक आयाम तपाईँ भिन्न भिन्न परिस्थितिमा, तपाईँ भिन्न भिन्न स्वभावको, सबैको गुण, तपाईँको भाव त्यही अनुसार समाहित हुनु पर्यो। तर आत्मिक रूपमा चाहिँ तपाईँ ईश्वरको हुनु पर्यो, बाह्य रूपमा चाहिँ तपाईँ संसारको हुनु पर्यो। संसार जस्तो छ त्यस्तै बन्ने काम गर्नुहोस्, भित्री रूपमा चाहिँ हरेक दिन ईश्वरको बन्ने काम गर्नुहोस्। यही हो कृष्णको सार। महाराज परीक्षितलाई सुखदेवसिंह भन्नुहुन्छ, अब राजा कंसले नारदजीको मुखबाट गएर कृष्ण चाहिँ आफ्नो भान्जा हो भन्ने अनुभूति गरिसकेपछि भगवान कृष्णलाई मार्ने योजना गरेर राजा कंसले एउटा यज्ञ गर्ने निर्णय गर्यो। त्यही यज्ञलाई धनुर्यज्ञ भनिन्छ। धनुर्यज्ञमा भान्जा नभई नहुने भनेर आफ्नै मन्त्रीमण्डलमा रहेको कृष्णको काका अक्रूरलाई बोलाउनको लागि, निमन्त्रणा गर्नको लागि नन्द बाबा घरमा पठायो। मैले छोटो गरेर भन्छु समयको पाबन्दीले। अनि भगवान कृष्णचन्द्र परमात्माले काका आएको देखेर साँझको बेलामा 2टा गाई उपहार दिनुभयो। त्यही भएर हाम्रो दर्शनले के भनेको छ भने साँझमा आएका व्यक्तिलाई चाहिँ सम्मान गर्नु। मैले अस्ति भनेको थिएँ नि, पहिले चाहिँ घरमा स्वागतम भनेर लेखिन्थ्यो।
अहिले चाहिँ घरमा कुकुरदेखि सावधान भनेर लेखिन्छ। कुकुर भयो नि नभए नि मान्छे आउँछ भनेर पहिले हटाएको के। पहिले चाहिँ स्वागतम, आउनुहोस्, केही खाएर जानुहोस्, केही पिएर जानुहोस्, आउनुहोस् मेरो घरमा। कस्तो संस्कार थियो पहिले। त्यही भएर आएका व्यक्तिलाई ऋतु आत्मा पठाउनु के छ, जे छ त्यही दिनु। गाई त 2टा गाई उबार दिने काम गर्नुभएको छ अरे। भगवान कृष्णचन्द्र परमात्माको दिव्य ज्ञानको बारेमा परीक्षितलाई सुखदेव स्वामीले बडो गम्भीर बाणीमा सम्बोधन गर्दै भन्नुहुन्छ, अनि कृष्णचन्द्र भगवान परमात्माले सोध्नुभयो, हाम्रो मामाको घरमा के चाल छ? मामाको चाल भनेको अत्यन्तै अरूलाई पीडा र अत्यन्त दुःख दिने काम छ रे। मन्द मामाले बोलाउनु भएको, निमन्त्रणा लिएर आएको छु म। मामाको घरमा भान्जा जाने रे भनेपछि भगवान कृष्ण भन्नुहुन्छ, हामी 2 भाइ भनेको अर्काको घरको काम गर्ने नोकर दास हो। मालिकलाई नसोधिकन केही गर्नुहुन्न। हाम्रो मालिक भनेको नन्द बाबा हो। यिनी नन्द बाबालाई गएर सोधौँ। नन्द बाबालाई गएर सोधे। नन्द बाबाले भन्नुभयो, कृष्ण त मेरो छोरो हो भन्नु। कृष्णले भन्नुभयो, होइन पिताश्री, तपाईँको छोरो होइन, तपाईँको छोरी जन्मेकी थिइन्, तिनलाई कंसले आकाशमा उडाउने काम गर्यो। म वास्तवमा तपाईँको छोरो होइन, म चाहिँ वसुदेव पत्नी देवकीबाट प्राकट्य भएको हो। मन्द नन्द बाबा यशोदा अत्यन्त शोकमग्न भएर कृष्णलाई प्रेमालिङ्गन गरेर बार रुन लाग्नुभयो। हुर्काइयो, बढाइयो, ठुलो बनाइयो, संस्कार दियो, जीवन कृष्णमै समर्पित गरियो। कृष्ण हामीलाई छोड्ने काम नगर्नु है। अहिले गोकुल छोडिकन मथुरा जाने बेलामा गोपाल रुन लागे, गोपी रुन लाग्यो। नमस्ते वासुदेवाय, नम संकर्षणाय च, प्रद्युम्नाय अनिरुद्धाय सात्वतां पतये नमः। हे वासुदेव, संकर्षण, प्रद्युम्न, अनिरुद्ध भगवान सबैका स्वरूप एकमात्र शुद्ध बुद्ध हजुर हुनुहुन्छ। भगवान हामीलाई छोडिकन जाने काम नगर्नु है। गोपीहरू भगवान परमात्मा प्रभुसँग अत्यन्त प्रेम भावबाट बार रुन लागे। त्यही बेलामा गएर अनि भगवान कृष्णचन्द्र परमात्मालाई एवं ब्रुवाण विरह तुरावृषम ब्रजस्त्री कृष्ण विसक्त मानसा विसृजलज्जाम रुरुधुस्म सुसोरम गोविंद दामोदर माधवेते। हे गोविंद, हे दामोदर, हे माधव, हामी अत्यन्त आकुल व्याकुल भएका छौँ। भगवान, जसरी पानी बिनाको माछा जीवनयापन गर्न सक्दैनौँ, जसरी मृत्युवरण हुने बेलामा 1000 बिच्छेले डसे समानको पीडा हुन्छ, त्यसै गरिकन हजुरले छोड्ने बेलामा पीडा भएको छ। हामीलाई छोड्ने काम नगर्नु है। यही हो भक्त र भगवानको सम्बन्ध भनेको। छेड भरमा छुटिने बेलामा पनि अत्यन्त पीडा बोलाउने। किनभने भक्त र भगवानको सम्बन्ध भनेको तैल धारावत। तैल धारावत भनेको के अरे? मैले अस्ति भनेको थिएँ नि, सम्झनु भएको छ? तेलको धारा झरे जस्तो। तेलको धारा झर्यो, कसरी झर्छ भन्दाखेरि तेलको धारा कहिले पनि तप्प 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 झर्दैन। पानीको धारा जस्तो होइन, टुक्रा टुक्रा भएर झर्दैन। तेलको धारा कसरी झर्छ? सिधा, खण्डित नभइकन अखण्डित भएर खण्ड खण्ड भएर झर्दैन, टुक्रा टुक्रा भएर झर्दैन। त्यसै गरी कृष्णको प्रेम भनेको अखण्डित हो। जुनसुकै बेला पनि ईश्वरसँग जोडिएर कर्म गर्नुपर्छ भन्ने भावले यसरी गोपीहरू भगवानको प्रेममा मग्न भएका छन्। हामीलाई छोड्ने काम नगर्नु है भनिकन शोक सन्ताप भावबाट, शोक सन्तप्त भावबाट गएर प्रियतम श्याम सुन्दरलाई गोपीहरूले परम भक्तिको उदय गर्दै प्रेम भावबाट कृष्णको बार बार परमानन्दको बोध गर्दै पुकार गर्न लागे। कृष्ण अहिले गोकुल छोडिकन मथुरा जानुभएको छ। समयको पाबन्दीले मैले छोटो गरेर भने, मथुरामा
कृष्णको स्वागतका लागि एकजना वृद्ध आमा बस्नु आज, जसलाई कृष्णले सोध्नु भएको छ, कहाँबाट आउनुभयो, कहाँ हो घर, के हो, आमालाई सोध्नु। अनि आमा सम्बोधन गर्दै भन्नुहुन्छ, यो कथालाई ध्यान दिनुहोस् है, यो अत्यन्त जीवनसँग सम्बन्धित छ। यो आमा भन्नुहुन्छ, दास्यस्म्यहं सुन्दरकं ससम्मता त्रिवक्र नाम हेनुरेप कर्मणे मद्भावितं भोज पतेरति प्रियं बिना इवां पुण्यतमस्तदर्हते। हे कृष्ण, हे वासुदेव, हे भगवान, मैले हजुरलाई कसरी व्याख्या गरौँ? म चाहिँ पहिले राजा कंसको दरबारमा चन्दन घोट्ने काम म गर्छु र चाहिँ उग्रसेनको पालादेखि कंसको पालासम्म मेरो उमेरमा मेरो नाम शैरेन्द्र थियो। अहिले सबैले 3 ठाउँमा भाँचिएकी कुप्री बुढी भन्छन्, मलाई त्रिवक्रा भन्छन्। त्रिवक्रा भनेको 3 ठाउँमा भाँचिएकी। त्यही भएर उमेरमा सबैको नाम स्विटी हुन्छ अरे, अलि उमेर पाएपछि घुइटी हुन्छ अरे। सबैको त्यही हो, उमेरमा अनेक नाम हुन्छ, अनेक नाम आउँछ उमेरमा। यसै गरी भगवान् कृष्णले सोध्नुभयो, तपाईँ को हुनुहुन्छ? म चाहिँ चन्दन घोट्ने काम गर्छु। त्यो चन्दन हामीलाई दिनु मिल्छ भन्दा तपाईँ को भन्दा हजुरकै महाराजको भान्जा, महाराजको भान्जा लैजानुहोस्, चन्दन लगाउनु। चन्दन भने बुझ्नुहुन्छ यहाँहरूले? के होला चन्दन भने? चन्दन भने के हो आमा? हजुर, श्रीखण्ड घोट्नी त्यही भने हो। के अरे निधारमा लगाउने? चन्दनको वास्तविक अर्थ भनेको सुगन्ध। सुगन्ध के अहिले तपाईँहरू चाहिँ यहाँ आउनु पर्यो भने पाएर आउनुहुन्छ नि, के हो त्यो? पर्फ्युम हो कि अत्तर, सेन्ट, के अरे अर्को के भन्छ अरे, बडी स्प्रे। ल यस्ता कुरा मलाई सिकाउने चाहिँ त्यही मोटिभ है। फेरि चन्दन घोट्ने कुब्जालाई कृष्णले दर्शन दिनुभयो र प्रसन्न भएर उनलाई तान्नुभयो। बडो जोडसँग घुमाएको 3 ठाउँमा भाँचेकी बुढी सिधा बनिन् परम सुन्दरी। सामान्य अर्थमा यति मात्र कथा हो, तर यसले दिन खोजेको सन्देश के हो भने धेरै गहन सन्देश छ। त्यो 3 ठाउँमा भाँचेकी बुढी अरू कोही नभएर हामी हो। म पनि हो, उहाँ पनि हो, उहाँ पनि हो, उहाँ पनि हो। त्यो 3 ठाउँमा भाँचेकी बुढी भनेको हामी। हामी 3टा गुणले बाङ्गिएका छौँ, भाँचिएका छौँ, वक्र भएका छौँ। त्रिवक्रा, त्रि भनेको 3टा, वक्र भनेको बाङ्गिएको, अदल बदल भएको। के 3टा भन्दा 3टा गुण, सत्वगुण, रजोगुण र तमोगुण। एकै दिनमा व्यक्ति सत्वगुणी पनि बन्छ, रजोगुणी पनि बन्छ, तमोगुणी पनि बन्छ। सत्वगुणी भएर पुराण सुन्न यहाँ आउँछ, रजोगुणी घरमा गएर चाहिँ उस्तै परि रिसाउँछ, झगडा गर्छ। अनि गएर त्यही दिनमा तमोगुणी भएर आज नभए नि भोलि एकादशीमा त खानुहुन्न होला। अनि गएर चाहिँ तमोगुणी बनेर हिंसा गरेर चाहिँ मांस भोजन गर्छ। एकै दिनमा सत्वगुणी पनि हुन्छ, रजोगुणी पनि हुन्छ, तमोगुणी पनि हुन्छ। एउटै व्यक्ति 3टा गुणले व्यक्ति भाँचिन्छ, बाङ्गिन्छ। त्यही भएर हामी त्रिवक्रा। त्यो 3टा गुणले भाँचिएको व्यक्ति पनि कृष्ण रूपी ज्ञानको दर्शनले त्यो चाहिँ 3टा गुणलाई छोडेर सिधा बन्छ, निर्गुणात्मक बन्छ। त्यही भएर कृष्णको दर्शनले, ज्ञानको दर्शनले मात्रै व्यक्ति गुणलाई त्याग गरेर निर्गुण बन्छ भन्ने श्रीमद् भागवतको सार रहेको छ। अब युद्ध मैदानमा कृष्ण गएको प्रसङ्ग म 2 मिनट वाचन गर्छु अनि त्यसपछि आज विश्राम गरौँ होला। कृष्ण भगवान युद्ध मैदानमा गएको बेलामा
कृष्ण कस्तो देखिनु भएको थियो भने यसको पनि ठुलो रहस्य छ। श्रीमद् भागवतमा मलाई अत्यन्त मनपर्ने श्लोक यही हो। यो मल्लानाम शनि निर्नाम नरवर श्रीरामरो मूर्तिमान गोपानाम स्वजनो शताम चितिभुजाम शास्ता स्वपित्रो शिशु मृत्युर्भोजपते विराट विदुषां तत्त्वं परम योगिनां विष्णुनां परदेवतेति विदितो रंगम गतः साग्रज। संसारमा व्यक्तिको जम्मा 9वटा रस हुन्छ। प्रभावशाली बन्नका लागि अझ समाजसेवा गर्ने व्यक्तिहरू, अझ राजनीति गर्ने व्यक्तिहरूले जान्नुपर्ने कुरा के भने व्यक्तिको 9वटा रस हुन्छ। 9वटा रसमा व्यक्ति चल्नुपर्छ। जोसँग कला छ, जोसँग सङ्गीत छ, जोसँग साहित्य छ, त्यसमै व्यक्तिहरू झुम्ने हो, आकर्षण हुने हो। चाहे यहाँ भाषण गर्दा होस्, चाहे बजाउँदा होस्, सेवा गर्दा होस्, चाहे भाषण गर्दा होस्, चाहे राजनीति गर्दा होस्, हरेक कुरामा कला चाहिन्छ। शिक्षक शिक्षिकालाई पढाउने बेलामा पनि कला चाहिन्छ। त्यही भएर कृष्ण भगवान परमात्मा कस्तो देखिनु भयो त्यहाँ चाहिँ युद्ध मैदानमा जाने बेलामा भन्ने सभामा प्रसङ्गको लागि रौद्र अद्भुत श्रृङ्गार हास्य वीर वात्सल्य भयानक विभत्स शान्त प्रेम भक्ति नवरस 9वटा रस। कसैको लागि चाहिँ शत्रुको लागि चाहिँ डरलाग्दो यमराज जस्तो, मित्रको लागि साथी जस्तो, बालकको लागि बालकै जस्तो, वृद्धको लागि बालक जस्तो, भगवानका भक्तको लागि परम तत्त्व जस्तो, राजा कंसका लागि मृत्यु जस्तो, अनि कंसका सैनिकहरूको लागि वज्र कठोर चट्टान जस्तो, जसले जे कल्पना गर्यो त्यही। त्यही भएर भगवानलाई जसले जे कल्पना गर्यो त्यही मिल्छ, त्यही भन्न खोजेको यहाँनिर। यम यम चिन्तयति कामम तम तम प्राप्नोति निश्चितम। जसले जे जे जुन जुन भावबाट कल्पना गर्यो त्यही त्यही भावबाट परमात्माको दर्शन गर्छ। त्यही हो भक्तको लक्षण। भागवत सुन्ने परीक्षितलाई सुखदेवजी भन्नुहुन्छ, भगवान कृष्ण युद्ध मैदानमा गएको बेलामा कंसले हात्ती र माउती पठाएको यिनलाई पनि वध गरी चाँडो र मुष्टिको तल सल तोसल कोट इत्यादिको समूल अन्त्य गरेर अहिले कंसलाई भगवान कृष्णले अन्तिममा गएर राज्यबाट च्युत गरेर अन्याय गर्ने, अत्याचार गर्ने, हिंसा गर्ने, हत्या चोरी जारी पिचारी गर्ने यो कंसको राज्य व्यवस्थालाई अन्त्य गर्दै कंसलाई मारेर भगवान परमात्माले गोठालाको राज्य बनाउनु भयो। राजनीति गर्ने हाम्रो उता मेयर साहबहरू, अन्य जनहरू, शरदजी हजुरले पनि ध्यान दिनु होला। अझ यहाँ कुनै कम्युनिस्ट नेताहरू आउनु भएको छ भने उहाँहरूले ध्यान दिनु होला। उहाँहरूले चाहिँ कंस कृष्णबाट सिक्नुपर्छ। के हो त भन्दाखेरि तपाईँले मार्क्सवाद पढ्नुभयो होला। मार्क्सवादको सिद्धान्त के हो भने the clash between proletariat and the bourgeoisie, the triumph of proletariat over bourgeoisie. This is the access to get the communism. मार्क्सवादको सिद्धान्तको सार यही हो। मजदुर वर्ग र पुँजीपति वर्गको द्वन्द्वमा मजदुर वर्गले जित्छन् अनि मजदुर वर्गको राज्य स्थापित हुन्छ अनि शोषण व्यवस्थाको समूल अन्त्य हुन्छ भनेर मार्क्सले कल्पना मात्रै गरे हो। तर कृष्ण भगवान प्रभुले 5000 वर्ष अगाडि प्रमाणित गरे गोठाला मजदुर किसानको सङ्गठन गरिकन सामन्ती रूपी कंसको राज्य सत्तालाई विस्थापित गरेर गोठाला मजदुर र किसानको राज्य भगवानले बनाउने काम गर्नुभएको छ। त्यही भएर मलाई प्रविधिको माध्यमबाट विश्वका हरेक कुना कुनामा रहने व्यक्तिहरूले हेर्नु भएको छ भने तपाईँ कम्युनिस्टमा विश्वास गर्नुहुन्छ भने कम्युनिस्टहरूले सबभन्दा बढी कसैलाई मान्नुपर्छ भने कृष्ण भगवानलाई मान्नुपर्छ। यो मेरो जीवनको निष्कर्ष हो, यो मेरो अध्ययनको निष्कर्ष हो। अब लोकतन्त्रवादीहरूले पनि कृष्णबाट सिक्नुपर्छ। के सिक्नुपर्छ भन्दा राजा कंसलाई मारेपछि कृष्ण भगवान प्रभुलाई राजा बन्ने अफर आयो। तपाईँ भन्नुहोस् भन्दा कृष्णले भन्नुभयो जनभावनाको सम्मान गर्नुपर्छ। मैले प्राप्तिका लागि लड्ने होइन,
मैले सत्ता प्राप्तिका लागि लड्ने होइन, मैले चाहिँ सेवा गर्ने हो, राजनीतिमा सेवाको भाव हुनुपर्छ भनेर आफू चाहिँ राजा नबनेर उग्रसेनलाई राजा बनाएर आफूले पाएको पद पनि भगवान्ले त्याग गर्नुभएको छ। यो चाहिँ लोकतन्त्रवादीहरूका लागि सन्देश हो। त्यही भएर कृष्ण भगवान्लाई सबै विधामा लागेका व्यक्तिहरूले सम्मान गर्नुपर्छ, चाहे राजनीति गर्नेहरूले, चाहे समाज सेवा गर्नेले, चाहे चाहिँ सम्भाषण गर्नेले, चाहे मुक्त हुन चाहनेले, चाहे सङ्गीत गर्नेहरूले, चाहे गोठालोले, मजदुरले, किसानले, हर विषयमा भगवान् कृष्ण फिट हुनुहुन्छ, परिपूर्ण हुनुहुन्छ, पूर्ण रूपमा भगवान् प्राकट्य हुनुभएको छ। यसरी भागवत सुन्ने परीक्षितलाई भगवान् परब्रह्म परमात्मा प्रभुको पूर्ण स्वरूपको शक्तिको बारेमा बडो गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। जय बोलो श्रीमद् भागवत महापुराणको, वैदिक सत्य सनातन धर्मको, कृष्णचन्द्र भगवानको, पशुपतिनाथ भगवानको, तीर्थमयी नेपाल जननीको आजको आनन्दको जय जय श्री राधे श्याम। हस्त समादरणीय भक्त सज्जन, यति भन्दै आज हाम्रो ज्ञान महागीको 5औं दिन अनुष्ठानको दिवाकालीन प्रवचन यही समाप्त भएको छ। रमाइलो प्रवचन भक्ति सङ्गीतका साथमा भोलि आउनेछौँ, बेलुका पनि आउनु होला यहाँहरू। आरती लिएर मात्र सवारी होस् है सबैजना, आरती नलिकन नजाउँ।